हाम्रो बीचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा उद्यमी र युवा राजनीतिज्ञ हुनुहुन्छ प्रभु शमशेर जवारा। तपाईँलाई म यो जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु प्रभुजी। नमस्कार ऋषिजी। अब देशको राजनीति कता जाँदैछ ठ्याक्कै भन्नुहोस् है, सहमतितिर कि विमतितिर कि द्वन्द्वतिर? हेर्दाखेरि अहिले द्वन्द्वतिर जाला जस्तो लाग्छ मलाई। द्वन्द्वमा जाँदाखेरि कसले बाजी मार्छ, कम्युनिस्ट कि काङ्ग्रेस कि राजावादीले? अब यसमा जहाँसम्म मलाई लाग्छ अब सबै समूह आइरहेछ अहिले फुटपाथमा भनौँ सडकमा, त्यसले गर्दाखेरि कङ्ग्रेसको चाहिँ नि अलिकति भूमिका चाहिँ नि अहिले बाजी मार्ला जस्तो देखिन्छ। त्यसमा नेपाली कङ्ग्रेसले आन्दोलनमा पनि जाने भने घोषणा गरिसक्यो आजको केन्द्रीय समितिको बैठकले। आजको दिनमा आन्दोलन आवश्यक छ प्रभुजी? अब आवश्यक थिएन होइन। अब यो राजनीतिक चाहिँ नि अहिले अलिकति उसमा चाहिँ नि गएको भएर चाहिँ नि अब भन्नु न पूर्ण बहुमत पार्टीमै चाहिँ नि एक आपसमा चाहिँ नि द्वन्द्व सिर्जना भयो, एक आपसमा उहाँहरू मिल्न सक्नु भएन। त्यसले गर्दाखेरि चाहिँ नि जनतामा चाहिँ नि आउनु भएको छ सबै दलहरू होइन। अब एउटा दल चाहिँ नि उसमा चाहिँ नि आइरहेको छ देखेको अवस्था छ अहिले। अब संस्थापन चाहिँ नि अब मतलब चुनावमा अरू पार्टीहरू चाहिँ नि मतलब चाहिँ नि अब संसद चाहिँ नि पुनर्स्थापनमा आइरहेछ होइन। अब यसले चाहिँ नि के चाहिँ नि आएको छ भने जे गरे पनि स्थिति द्वन्द्वकै छ। एक राजावादीको एउटा समूह भनौँ न जुन राष्ट्रिय धार लिएको चाहिँ नि राजावादीको ऊ पनि सडकमा आछ भन्दाखेरि त करिब करिब देखिँदाखेरि स्थिति द्वन्द्वकै जस्तो देखिरहेछ। छैन तपाईँलाई लाग्छ अहिलेको अवस्थामा संसद पुनर्स्थापना हुन्छ? अब यसमा त चाहिँ तपाईँले बुझ्नु भएको छैन राम्रो अध्ययन गर्नु भएको छैन प्रभु शमशेर जवाराजी? यसमा चाहिँ नि अब यो हुन्छ अब अदालतमा गइसक्यो। होइन तर पनि त तपाईँको अनुमानहरू त हुन्छ नि, विश्लेषण त तपाईँ गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ नि त्यसमा चाहिँ नि अहिले हामी आम नागरिकले चाहिँ अदालतमा होइन यो सचेत नागरिक हो नि तपाईँ यो देशको। हजुर। अनि बताउनुहोस् संसद पुनर्स्थापना कि निर्वाचन? अब यो चाहिँ अदालत सहमतिको लागि राजनीतिक विकासको लागि सुन्नु न, अदालतमा गइसकेको विषयमा हामी आम नागरिकले चाहिँ नि बोल्नलाई चाहिँ नि उपयुक्त होइन। तर धेरैले बोल्न थालेका छन् प्रधान न्यायाधीशले संसद पुनर्स्थापना गर्नुपर्छ भनेर। अब त्यो चाहिँ नि अब तपाईँले हेर्नु भएको छ राम्रोसँग बस चलेन्द्र शमशेर जवारा भनेको एकदम असल राम्रो न्यायमूर्ति हो। उहाँले जनताको पक्षमा निर्णय गर्नुहुन्छ कि प्रधानमन्त्रीको पक्षमा गर्नुहुन्छ कि काङ्ग्रेस र प्रचण्ड र माधवका नेपालको पक्षमा गर्नुहुन्छ कि? अब यो चाहिँ यो चाहिँ नि हेर्नुहोस् अदालतमा गइसकेको विषयमा अब हामी आम नागरिक भावहरू चाहिँ नि बोल्नलाई उचित पनि होइन र बोल्न पनि हुँदैन। तर धेरैको टिका टिप्पणी छ। अब त्यो आफ्नो चाहिँ नि अब आम नागरिकको आफ्नो चाहिँ नि स्वच्छन्द विचार हो होइन। होइन तपाईँको नि त विचार हुनसक्छ नि त, संसद पुनर्स्थापना निकास हो कि होइन? यो चाहिँ नि अब चाहिँ नि निकास चाहिँ नि अब हो भन्नु पनि भएन, होइन भन्नु पनि भएन। अदालतमा गइसकेको दुविधा हुनुहुन्छ, अन्यलमा हुनुहुन्छ। तपाईँको चाहिँ दाही यो देशको प्रधान न्यायाधीश हो चलेन्द्र शमशेर जवारा, अनि उहाँले संसद पुनर्स्थापना गरिदिनु भयो भने तपाईँलाई के आपत्ति? त्यसमा त मलाई अब उहाँहरूले गर्ने चिजमा मैले कसरी भनौँ होइन। अब त्यो त न्यायिक विषय भयो, त्यसमा अब हामीले न्यायमूर्तिहरूको पनि आफ्नो विवेकता हुन्छ नि त। अब त्यो भनेको त अब हामी आम नागरिकले कसरी सोध्ने त उही सम्भावना नै छैन। होइन तपाईँले चिनेको चलेन्द्र शमशेर जवारा असल निर्भीक मान्छे त हो नि न्याय क्षेत्रमा। अब न्याय क्षेत्रमा आम जनताले पनि निर्भीकै भनिरहेछ होइन। सो उहाँहरूको विवेक हो अदालतको चाहिँ विषयमा हामी नागरिकले बोल्ने त प्रश्नै आउँदैन। होइन नागरिकको पनि त धेरै किसिमको छ नि आफ्नो दृष्टिकोणहरू बाहिर आएको छ नि त, मैले हेरेको छु। अब हिजो यहाँ कानुनविदहरूले आएर भने, संविधानविदहरूले आएर भने, वरिष्ठ अधिवक्ताहरूले आएर भने सुन्नु न प्रधान न्यायाधीशले संसद पुनर्स्थापना गर्नै पर्छ। त्यो आफ्नो धारणा हो र न्यायालयमा गइसकेको विषयमा कुनै कानुन व्यवसायी संविधानविद कसैले पनि बोल्न उचित होइन। यो जहाँसम्म मलाई लाग्छ उचित होइन। तर बोल्न थालिसके। अब त्यो आफ्नो विचार आफ्नो चाहिँ नि ऊ त वाक स्वतन्त्रता अहिले संविधानले दिएकै छ होइन। त्यसमा त अब कुनै विमति गर्ने भन्ने प्रश्न पनि आउँदैन। होइन प्रधान न्यायाधीश चलेन्द्र शमशेर जवाराले अहिलेको परिस्थितिको बारेमा आकलन गरेर निकास दिन सक्नुहुन्छ देशलाई? तपाईँलाई विश्वास छ? त्यो भनेको न्यायालयको विषयमा हामी आम नागरिकले कसरी बोल्ने? हामीले टिका टिप्पणी गर्न पनि हुँदैन। तपाईँ पनि एउटा परिवारको सदस्य त हो नि होइन? अब परिवारको सदस्य भनेको आफ्नो भिन्दै हुन्छ हेर्नुहोस् होइन। उहाँ न्यायालयपट्टि, म एउटा व्यवसायपट्टि। तपाईँ त व्यवसाय गर्नुहुन्छ तर पनि न्यायालयको पनि आजको दिनमा छ नि ध्यान केन्द्रित गर्न त धेरै मान्छे सफल भएको छन्। अब त्यो चाहिँ नि मैले चाहिँ त्यसरी आङ्कलन गर्न सक्दिनँ हेर्नुहोस् त्यसलाई।
काङ्ग्रेस पार्टीले भनेको छ निर्वाचन भन्दा पनि संसद पुनर्स्थापना। प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ संसद पुनर्स्थापना हुनै सक्दैन। अब आज त्यसमा रामबहादुर थापा बादाले पनि भन्नुभयो त्यसमा पनि सुन्नु न, मैले पनि चाहिँ नि निर्वाचन अब विकल्प रहेछ। हजुर त्यसमा पनि मैले चाहिँ नि अब हेर्दाखेरि दुइटै आइरहेछ। एक समूहको चाहिँ नि निर्वाचनमा जाने, अर्को समूह चुनावमा जाने, होइन? यो त आइरहेछ नि, पेपरमै आउँथ्यो। तपाईँले पनि मैले पनि त पेपरै हेर्ने त हो। उहाँहरूको त अब कसरी चाहिँ आकलन गर्न सकिन्छ? होइन, आकलन गर्नुहोस्। आज तपाईँ एउटा राम्रोसँग समय र परिस्थितिको समीक्षा गरिदिनुहोस् प्रभु शमशेर चौधरीजी, मेरो आग्रह छ। यसमा चाहिँ नि अब भन्नुहोस्, अब मैले भनिहालेँ नि, हामी आम नागरिक प्रचण्डवादको नेपालले भन्नुभएको छ संसद पुनर्स्थापना हुन्छ हुन्छ हुन्छ। कहिले प्रचण्डहरूले अब उहाँहरूको चाहिँ नि आफ्नो चाहिँ नि ऊ हो, हेर्नुहोस्, होइन? उहाँहरू जानु भएको छ एउटा अदालतमा गइसक्नु भयो उहाँहरू। प्रचण्डजीहरूले भन्ने पुनर्स्थापना हुनुपर्छ भन्ने छ। सरकार पक्षले चाहिँ नि जनमतमा चाहिँ ताजा उसमा चाहिँ नि जनादेशमा जान्छु भन्नुभएको छ। यो त आफ्नो त राइट हो नि भन्ने। तर न्यायालयको कुरा गर्दाखेरि कहिलेकाहीँ न्यायमूर्तिहरूलाई पनि आफ्नो प्रभावमा पारेर होइन मान्छेहरूले आफ्नो इन्ट्रेस्ट पुरा गर्छन्। तपाईँलाई के लाग्छ हाम्रो देशका न्यायमूर्तिहरू तटस्थ छन्, निष्पक्ष छन्? निष्पक्ष छ। तपाईँलाई विश्वास छ? विश्वास छ एकदम। न्यायमूर्तिहरू चुकेको छैन? एकदम एकदम। कोही केमा पनि तर विगतमा त चुकेको कुराहरू आए। केमा प्रभु शमशेरजी केमा आयो भन्नु न, केमा तपाईँलाई थाहा छैन? भन्नु न। पोलिटिकल पार्टीको इन्ट्रेस्टमा निर्णयहरू हुन्छ, नेभर फैसलाहरू हुन्छ। नेभर नेभर उसको पोलिटिकल पार्टीको चाहिँ उसमा ऊ चाहिँ मतलब चाहिँ निर्णय हुने भए त न्यायालयको त अवस्थै भएन नि। तर न्यायालयमा तपाईँलाई थाहा छ न्यायाधीशहरू नियुक्ति हुँदाखेरि पोलिटिकल पार्टीका कार्यकर्ताहरू भएका छन्, पार्टीको सिफारिसमा न्यायाधीशहरू भएको छ हाम्रो देशमा प्रभुजी। अब त्यसमा चाहिँ नि अब क्लियर कर बताउनुहोस्। होइन होइन, त्यो हेर्नुहोस्, जो सक्षम छ ऊ हुने हो। त्यो राइट तपाईँको चाहिँ नि एउटा आम नागरिकको राइट हो। कसले के कुन पार्टीलाई समर्थन गर्छ भने उसको अधिकार हो। तर अहिलेको प्रधान न्यायाधीश चन्द्र शमशेर चौधरी निष्पक्ष हुनुहुन्छ? तपाईँलाई विश्वास छ? एकदम। न्यायालय भनेको सधैँ निष्पक्ष नै हुनुपर्छ र उहाँ त निष्पक्ष नै छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग निकट हुनुहुन्छ अरे नि त। अब हेर्नुहोस्, राष्ट्र प्रमुखहरूको उसमा होइन, प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रतिपक्षी दलको नेता एक आपसमा त चाहिँ नि आऊ जाऊ बोली चाली त भइहाल्छ। यसमा चाहिँ नि भन्दैमा चाहिँ नि तपाईँको चाहिँ दबाबमा आउने यो आउने भन्ने सिर्जना चाहिँ नि हुन्छ। तर प्रधानमन्त्रीको दबाब हुन सक्छ नि प्रधान न्यायाधीशलाई? अब हेर्नुहोस्, संसद स्थापना नगर्नुहोस्। स्वतन्त्र न्यायपालिकामा दबाब सिर्जना हुन्छ जस्तो लाग्छ? तर भएको छ विगतमा, न्यायालय चुकेको छ। कुन चाहिँ निमा चुकेको छ भन्नुहोस्? यसपटक चुक्दैन भने तपाईँ आश्वस्त विश्वस्त हुनुहुन्छ? एकदम आम नागरिक विश्वस्त चाहिँ नि छ यसमा। नागरिकहरूको चाहना अनुसार न्यायालयले निर्णय दिन सक्छ कि ऐन कानुन र संविधान हेर्छ? अब त्यो त उहाँहरूको तजबिज हामीले कसरी बोल्ने? ऐन कानुन संविधान भनेको कुरो त उहाँले पढ्ने कुरो हो, उहाँले हेर्ने कुरोमा अहिले हामीले कसरी बोल्ने? त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँ राजावादीहरूको नेतृत्व पनि गर्नुहुन्छ। राजा आऊ देश बचाऊ भनेर भन्नेहरूसँग पनि तपाईँहरूको संलग्नता छ? संलग्न होइन। हेर्नुहोस्, हामी राणा भनेपछि एक किसिमले पहिलादेखि नै राजाको चाहिँ नि समर्थनकै हो, होइन? यसमा कुनै हामीले अहिले राजाको चाहिँ नि वादी होइन, राजासँग समर्थन छैन भने पनि आम जनताले हामीलाई विश्वास पनि गर्दैन, एक, होइन? अब दोस्रो कुरा भन्नुहुन्छ भने हेर्नुहोस्, राजा चाहिँ नि अपरिहार्य हो देशको लागि। किन अपरिहार्य हो राष्ट्र संस्था नेपालको लागि? बताउनुहोस्, त्यो प्रमाण दिनुहोस्, तपाईँ तथ्यहरू दिनुहोस्, आवश्यकता बताउनुहोस्। अब आवश्यकता त अहिले प्रश्न देखिरहनु भएको छ नि, होइन? जुन चाहिँ नि सेरोमोनियल हुनुपर्ने आम नागरिकले भएन भनेर त आवाज उठाइरहेछ त राष्ट्रपतिको। तर हाम्रो देशमा गणतन्त्र छ नि प्रभुजी। यसैमा चाहिँ नि हो, एक पक्ष भनेको एउटा शक्ति, राजा भनेको सधैँ शक्ति हो। हेर्नुहोस्, राजावादीहरूको यो एउटा शक्तिलाई साइडमा राखेर चाहिँ नि राजनीति सफल भएको छ त? छैन नि। तपाईँले त प्रश्न देखिरहनु भएको छ नि। भनौँ न, हामीले इतिहास हेर्ने हो, इतिहासबाट हामीले पनि भन्ने हो, होइन? जस्तो 15 सालमा तपाईँको चाहिँ नि 2/3 सरकार भयो कङ्ग्रेसको, 2 वर्ष पनि टिकेन, होइन? त्यहाँबाट पञ्चायती व्यवस्था आयो एउटा। भनौँ न, राजा महेन्द्रलाई चाहिँ नि तपाईँको चाहिँ नि एक किसिमले भन्दाखेरि के भन्छ जनताले, जुन प्रजातन्त्रवादीहरूले भन्दाखेरि राजा महेन्द्र चाहिँ नि प्रजातन्त्रको चाहिँ नि एउटा के भनौँ कु गरेको चाहिँ नि शासन हो भन्छ, होइन? कु गर्ने शासक हो नि त, शासक हो।
जननिर्वाचित प्रधानमन्त्रीलाई हटाएर आफूले अधिकार लिएको होइन राजा महेन्द्रले 2017 सालमा? सुन्नु न, अधिकार लियो त्यसमा त्यो त गलत भयो नि दुईमत त। छैन, गलत भयो होला, तर गलत गऱ्यो भने पनि राजा महेन्द्रको चाहिँ योगदान पनि त हेर्नु पर्यो नि। के योगदान छ राजा महेन्द्रको मलाई बताउनुहोस् त। 17 सालदेखिबाट जुन भन्नु न राजा महेन्द्रले पञ्चायती व्यवस्था जुन व्यवस्था चाहिँ नि लिएर आयो गर्यो, अहिले चाहिँ नि जति पनि विकास छ कसको पालामा छ त? कुन राजाको पालामा छ? राजा महेन्द्रकै पालामा होइन। यो त आम नागरिकले भन्नुपर्छ, यसमा सङ्कोच मान्नु हुँदैन। तर राजाहरूले हाम्रो देशलाई तहस पारे, ध्वस्त पारे, त्यो कुरा तपाईँले स्वीकार्नुहोस् न। केमा चाहिँ ध्वस्त पार्यो भन्नुहोस् न? जुन राजाले एउटा 240 वर्ष शासन गर्दा के गरे त राजाहरूले बताउनुहोस् त। ल तपाईँलाई महेन्द्रले प्रश्न के छ त? गरे? ल महेन्द्रको जति नेपालमा योगदान भन्नुहोस्। कुनैको पनि छैन। पृथ्वीनारायण शाहको नेपाललाई एकीकरण गर्यो, एउटा योगदान हो, बुझ्नु भएन? त्यहाँबाट राणाले 104 वर्ष चलायो होइन। राणाले पनि अछोड्न राष्ट्रलाई चाहिँ नि एउटा अछोड्न उसमा राख्यो, उपनिवेश हुन दिएन। यो चाहिँ नि जनताले मान्नुपर्छ, हेर्नुहोस् होइन। शासक राणालाई नराम्रो भन्छ, त्यो इतिहासले अब बताउँदै जान्छ होइन। त्यसपछिबाट चाहिँ नि आयो राजाको चाहिँ भन्नुहोस्, अब भन्नु न जनताको आयो भनेर लोकतान्त्रिक सरकार आयो भन्नुहोस्। 7 सालदेखिबाट 17 साल भने मतलब कुनै सरकार पनि 10 वर्ष पनि टिकेको छैन। त्यो त तपाईँहरूको कारण राणा राजा मिलेर देशमा कु गरे नि त धेरै पटक। केमा कु गर्यो? राणाले केमा चाहिँ गरेको छ भन्नुहोस् न? राणाले त जे गरेको छ यी नेपालमै 4 वर्ष तपाईँले यो देशको शासन गरेको होइन। शासन गरेको भनेर चाहिँ नि तपाईँले केमा शमशेर जवराजी इतिहास साक्षी छ नि। जङ्गबहादुरदेखि सुन्नु न। मोहन शमशेरसम्म आइपुग्दाखेरिको इतिहास एकदम त्यसलाई हो, तर देशलाई चाहिँ नि दुर्गति हुन दियो त राणाले? तपाईँ मान्नुहुन्छ यो कुरामा? राणाले त अछुण्ड राखेको छ, उपनिवेशबाट बचाएको छ। एउटै कुरो आक्षेप लागेको छ जहानिया शासन होइन। त्यो बखतको सिनारियो त्यही थियो, भन्नु न। एउटा वंशजबाट आएको एउटा कोरेर राखेको थियो जङ्गबहादुरले चाहिँ नि, त्यही कारण 104 वर्ष त चलायो नि नेपालमा। अहिले खोइ त, अहिले तपाईँको चाहिँ नि दलीय व्यवस्थामा खोइ त कुन चाहिँ नि टिकेको छ त भन्नुहोस् न मलाई। तर जाने शासन नेपालको लागि उपयुक्त थिएन नि त। त्यो त इतिहासले चाहिँ नि जनताले त्यतिखेर जुन उखालेर बहत फाले। हो ख्याल्यो, जुन बहत चाहिँ नि हामी अब सक्षम छौँ भनेर जनता आए, जनताले चलाए। यसमा त कुनै दुई यो देश बनाउन राणाहरूको भूमिका छ। तपाईँले अब इतिहास केलाउँदै जानुहोस्। अब भर्खर चाहिँ नि गरे त राणाहरूले यो देश बनाउनको लागि, विकासको लागि, समृद्धिको लागि, अब विकास आर्थिक पूर्वाधारको लागि, उन्नतिको लागि, प्रगतिको लागि। जुन बगतमा चाहिँ नि विकासको चाहिँ नि गतिशील थिएन, त्यो बगतमा पनि राणाहरूले त सबै त गरेको छ नि। सिंहदरबार बनाएकै छ, वीर हस्पिटल बनाएकै छ होइन। सबै चिज त गरेकै छ त। जुन बहतमा हुनै नसकिने चिज पनि समयमै तपाईँको चाहिँ नि बनाएको छ। अहिलेको योजना हेर्नुहोस् न, मेलम्ची हेर्नुहोस्, आज कति वर्ष भयो? खोइ त आयो त? आएको छैन। जनताले अझसम्म केही राहत पाएको छैन। कुनै पनि योजना तपाईँको कुन चाहिँ टाइममा बनेको छ? छैन नि। यत्रो सिंहदरबार चाहिँ अहिले तपाईँले हेरिरहनु भएको छ। जुन बहतमा चाहिँ नि भन्नु न कुनै साधनै थिएन। मान्छेको भरमा बनाउँदाखेरि 2 वर्ष 3 वर्षमा बनाएकै थियो भने त्यसलाई विकासमा लिनु पऱ्यो नि। नेपालमा राज संस्थाको बारेमा फेरि पनि बहस हुनु उचित छ भने सँगै लोकतान्त्रिक गणतन्त्र छ नि हाम्रो देशमा अहिले त। सुन्नु न, राज संस्था भनेको चाहिँ नि तपाईँको अपरिहार्य किन भन्नु हुन्छ भने उहाँ राज संस्थालाई हामीले एकताको प्रतीक मानेको छौँ होइन। राज संस्था भनेको सधैँ एकताको प्रतीक हो। राज संस्था एकताको प्रतीक? ल एकताको प्रतीकै हो नि। 237 वर्ष चाहिँ नि चलाएर बसेको संस्था होइन। अनि जनताले फाले त। अहिले के चाहिँ नि प्रगति भयो त भन्नुहोस् न? प्रगति के छ त? प्रगति पनि बताउनु पऱ्यो नि त। हामीले यो प्रगति गऱ्यौँ, यो गऱ्यौँ। अहिले प्रगति भएको छैन, देशमा तपाईँले विकास भएको छैन। प्रष्ट देखिरहनु भएको छ नि होइन। 2/3 सरकार हुँदाखेरि पनि चलाउन सकेका छैन। काङ्ग्रेसको चाहिँ नि तपाईँको चाहिँ नि बहुमत आउँदाखेरि पनि 2 वर्ष टिकेन। अहिलेको सरकार चाहिँ नि 2/3 करिब 2/3 को सरकार यो पनि टिकेन भन्दाखेरि त एउटा मानिलिनुहोस् कि त यो चलाउन सक्ने छैन रहेछ। एउटा शक्तिलाई बाहिर राखेर चलाउन सक्दैन भन्ने हो होइन। प्रष्ट देख्यो नि। त्यसभए हाम्रो देशमा राज संस्था पुनर्बहाली हुनुपर्छ भन्ने पक्षमा प्रभु शमशेर जवरा हुनुहुन्छ। पुनर्बहाली भनेको चाहिँ नि अब हेर्नुहोस्, ठ्याक्कै भनिदिनुहोस् है, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् तपाईँ। पुनर्बहाली हुनुपर्छ। राज संस्था भनेको पुनर्बहाली हुनुपर्छ। कसरी हुने क्या? अब यो त त्यसको आधार छ? जनताले चाहिरहेछ। हेर्नुहोस्, जनताले जनता खोइ सडकमा आएको?
आइरहेको छ त जनता, आउँछ जनता सडकमा। आइरहेको छ जनता, अब आइरहेको छ हेर्नुहोस्। एउटा निकास त चाहियो नि। तर लोकतन्त्रको विकल्प त लोकतन्त्र हो नि। लोकतन्त्र सुन्नुहोस् न, यो राज संस्था आउँदैमा लोकतन्त्र समाप्त हुने भन्ने कुरो यो कल्पना पनि गर्न सकिँदैन कि। विगतमा त राजाहरूले लोकतन्त्रको हत्या गरे होइन भन्या। केमा गरेछ, केमा गरे लोकतन्त्रको हत्या? 61 सालमा पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ लोकतन्त्रको हत्या गरेको होइन, प्रजातन्त्रको हत्या गरे होइन, कु गरे होइन, त्यो कुरा तपाईँले बिर्सनुभयो। अब राजा ज्ञानेन्द्रलाई चाहिँ नि कु गरेको भनेर चाहिँ तपाईँले कसरी लिनुहुन्छ? राजा ज्ञानेन्द्र त एउटा कुरा चाहिँ नि के भन्नुहोस् भने राजा ज्ञानेन्द्र राजा हुने लाइनको नि होइन, होइन। राजा त अपताली भनौँ, अपताली भएर आएको राजा हो। राजाले उहाँले चाहिँ नि के गर्न चाहिँ नि बोल्नुभयो भने उहाँले चाहिँ नि कु गर्दाखेरि म संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्थामा प्रतिबद्ध छु भन्नुभयो, होइन हो नि, उहाँले बोल्नुभयो। तर जानुभयो चाहिँ नि केमा पनि चाहिँ नि न आफ्नो महेन्द्रको धारमा जानुपर्ने थियो राजा ज्ञानेन्द्र, त्यसमा जानु भएन र पुराना नेताहरूलाई चाहिँ नि लिनुभयो। त्यसले गर्दाखेरि चाहिँ नि जनतालाई त आखिरमा छोडिदिएछ त, कुनै चाहिँ नि के छ त उहाँले गर्न सकेन, छोडिदिए त। कुनै चाहिँ नि अहिलेको जस्तो त खिचातानी त छैन नि। तर तपाईँले राम्रोसँग हेर्नु भएको छ, आजको दिनमा लोकतन्त्रको विकल्प खोज्नु भनेको मूर्खता हुन्छ है। होइन, तपाईँले स्वीकार्नै पर्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज नेपाली जनताको आत्मा भइसक्यो। लोकतन्त्र चाहिँ अब नेपालमा स्थापित गर्ने नै अब चाहिँ नि मतलब विकासै गर्ने हो भने, होइन, विकासको चाहिँ नि धेरै धारण गर्ने भने अब सबै दलका युवा नेताहरूले हामीले चाहिँ एउटा आम नागरिकको हिसाबले चाहिँ नि सोध्ने के भने सबै दलका युवा नेताहरू एकजुट भएर चाहिँ नि नयाँ धारबाट चाहिँ नि उठ्न सक्नुपर्छ। तर त्यो सम्भावना छ, युवा पुस्ताको नेतृत्व लिन तयार हुन्छन्? अब त्यो त उहाँहरूले सक्षम चाहिँ हुन्छन्? उहाँहरू चाहिँ आउन सक्नु पर्यो, आउन सक्नु पर्यो। होइन, गफ त धेरै गर्छन् नि। होइन, गफ होइन। अब जनतालाई चाहिँ राहत दिन्छु भनेर चाहिँ एउटा नयाँ एजेन्डा लिएर आउन सक्नु पर्यो, आउनुपर्छ। अब तपाईँ हिन्दू राष्ट्रको पक्षमा हो? अब हिन्दू राष्ट्र हेर्नुहोस्, धर्ममा राजनीति भनेको कुरो कहिले पनि गर्न पनि हुँदैन। यसमा म चाहँदा पनि चाहँदैन। त्यसमा सेकुलर राष्ट्र छ नि नेपाल, त्यसमा तपाईँको विमति छैन? विमति होइन। नेपाल चाहिँ नि के छ भने सबै चाहिँ नि भन्नु न हरेक धर्मको चाहिँ नि कन्ट्री छ, होइन, राष्ट्र छ भने नेपाललाई हिन्दू राज्य घोषणा गरेर हिन्दुत्वै हुन्छ भन्ने चाहिँ नि म त्यो चाहिँ नि मान्दिनँ। तर कङ्ग्रेसका नेताहरूले भन्न थालेका छन् नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ, त्यसको विकल्प छैन। भारतीय जनता हिन्दू पार्टी राष्ट्र कायम गर्न पर्यो, हिन्दू राष्ट्र नाम दिनु पर्यो, हिन्दू राष्ट्र कायम नाम दिनु पर्यो राष्ट्रलाई, र धर्म स्वतन्त्रै हुनुपर्छ। त्यसो हिन्दू राष्ट्र बनाउनु पर्छ भने तपाईँको मत हो? हिन्दू राज्य घोषणा गर्नु पर्यो, नेपाल हिन्दू राज्य हो भन्दा। अनि सरकारको धर्म हुन्छ, देशको धर्म हुन्छ? देश र धर्मको त्यसमा प्रश्नै आउँदैन नि। धर्म त सबैले आफ्नो धर्म मानि नै रहेछ नि। कुन चाहिँ नि धर्ममा चाहिँ यहाँ चाहिँ विमति छ र? विमति त कुनै पनि धर्ममा छैन नि। तपाईँले पनि मानिरहनु भएको छ, मैले पनि मानिरहनु भएको छ, मानिरहेको छु होइन त। धर्ममा त राजनीति गर्ने चिजै होइन। हाम्रो देशमा पूर्व राजा ज्ञानेन्द्र फेरि पनि राजा बन्नुपर्छ भनेर तपाईँले भनिरहनु भएको छ, किन दिवा सपना देखिरहनु भएको छ? दिवा सपना, दिउँसै सपना क्या? दिवा सपना भन्ने कुरो होइन। राजा भनेको कुरो एकताको प्रतीक चाहिन्छ, एकताको प्रतीक चाहिँ नि हुनुपर्ने रहेछ भन्ने चाहिँ नि अहिले करिब आम जनताले बुझिसकेको छ। तर जनताले बुझेका छैनन्। राज संस्थाले देश बनाउन पनि सक्दैन, सुधार्न पनि सक्दैन। अब सुधार्ने जनताले त भनिसक्यो होइन, राजा आउँदैमा चाहिँ के राजाले प्रत्यक्ष शासन गर्ने हो र? अब तर विगतमा त शासन गरेको नि त राजाले प्रत्यक्ष रूपमा। अब सम्भावना छैन हेर्नुहोस्। त्यो राजा चाहिँ नि राजा भने त एउटा चाहिँ सेरोमोनियल राजा चाहिँ नि हुने हो देशको शोभाको लागि, र राजाले नि प्रत्यक्ष शासन गर्ने भन्ने चाहिँ नि त्यो चाहिँ नि कल्पना चाहिँ नि हुँदैन। अब तपाईँले पनि भेट्नु भएको थियो पूर्व राजा ज्ञानेन्द्रलाई, के भयो तपाईँ र उहाँको बिचको कुराकानी? अब बताउनुहोस् न। यो त हेर्नुहोस्, भेट आम नागरिकले सबले भेटेको छ राजासँग। तपाईँले भेट्दाखेरि के कुरा भयो त? अब राजासँग भेटेको कुरा के हुन्छ? होइन, बताउनुहोस् न। उहाँले के भन्नुभयो अहिलेको परिस्थितिबारे? परिस्थिति बारेमा के छ? केही पनि भन्नु भएको छैन। उहाँले जनताको चाहना अनुसार छोडिदिनु भएको छ। राजाले कहाँ बोलेको छ, केमा बोलेको छ? केही पनि बोलेको छैन। तपाईँहरूसँग भेट हुँदाखेरि राजनीतिक कुराकानी हुँदैन? राजनीतिक कुराकानी राजाले पनि कहिले राजनीतिक कुराकानी हुन्छ? तर हाम्रो देशमा त राजाहरूले राजनीति गरे कार्य राज संस्था त्यो त हेर्नुहोस्, जनताले नै लगेर दिएको राजालाई दिएपछि सुम्पेपछि त राजनीति भन्ने कुरो त भइहाल्छ। त्यो त जनताले नै सुम्प्यो नि। होइन, देशको राजनीतिबारे अहिलेको पछिल्लो घटनाक्रमबारे पूर्व राजा ज्ञानेन्द्रको दृष्टिकोण के छ? राजाको यसमा दृष्टिकोण भन्ने नै होइन। के छ? राजाले केही बोलेको छ? नागरिकले पो बोलिरहेछ। है, नागरिकले बोलिरहेछ, तर
पूर्व राजा ज्ञानेन्द्रको चाहिँ विचार के छ जनता जान्न चाहन्छ। उहाँको विचार हामीले कसरी तपाईँलाई थाहा छ नि त, तपाईँले त भेटिरहनु भएको छ, मलाई बताउनुहोस् प्रभु शमशेर जवाराजी, होइन। खुलस्त पार्नुहोस्। त्यो राजाको चाहिँ नि कहिले पनि चाहिँ नि राष्ट्रप्रति चाहिँ नि उहाँको चाहिँ नि सधैँ सम्मान हो। राष्ट्र चाहिँ नि त्यसमा अब हाम्रो देशको समृद्धि र आर्थिक क्रान्ति सम्पन्न नेपाल बनाउन तपाईँले एउटा उद्यमीको नाताले बताउनुहोस् त, हामी कहाँ चुक्यौँ? देश किन प्रगति हुन सकेन? होइन, किन अब उन्नति हुन सकेन? प्रगति यसमा के छ भने हेर्नुहोस्, आम नागरिकलाई स्वतन्त्र चाहिँ नि उसमा दिनुपर्छ होइन। राज्यले चाहिँ नि तपाईँको चाहिँ नि सारा नेपालीको चाहिँ नि एकचोटि भनौँ न सबै सम्पत्तिहरू जे छ त्यो चाहिँ नि एउटा डिक्लेयर गर्नै पर्छ र राज्यले जनतालाई भन्नु न, जनता भने सबै कर्मचारी वर्गहरू सबैलाई हो, सोच एकदमै शिक्षा र तपाईँको चाहिँ नि स्वास्थ्यमा चाहिँ नि पुरा बन्दोबस्त गर्नुपर्छ। तर हाम्रो देशमा शिक्षा र स्वास्थ्यमा खोइ त प्रगति भएको, खोइ त क्वालिटीको एजुकेसन। अब यो हेल्थ सेक्टर पनि तसमा छ। सुन्नु न, अब के छ भने चाहिँ नि अब उहाँहरूको चाहिँ नि कुनै त्यो त के छ भने एउटा एजेन्डै भएन होइन। जुन दलको हो कुनै पनि दलको चाहिँ नि हेर्नुहोस् एजेन्डै राम्रो चाहिँ नि मतलब आउँछ त्यसलाई उ गर्न सक्दैन, त्यो चाहिँ एउटा गल्ती हो। नेपालमा चाहिँ अब नेपालले गर्न सक्ने भनेको 2-3वटा कुरा त हो, अरू के छ र? अहिले नेपाल भारत सम्बन्धको बारेमा बहस जारी छ, कस्तो हुनुपर्छ मलाई बताउनुहोस् त। अब नेपाल र भारत भनेको हेर्नुहोस्, हाम्रो भनेको चाहिँ नि एउटा धर्म संस्कृति सबै चाहिँ नि मिल्दोजुल्दो हो भारतसँग। हाम्रो सौहार्दपूर्ण ऊ चाहिँ नि हुनुपर्छ हाम्रो। नेपालको राजनीतिमा चीनको दबदबा देख्नु भएको छैन, प्रभाव देख्नु भएको छैन तपाईँले? अब यो चाहिँ त हेर्नुहोस् होइन, ठुलो हामी अब चाहिँ नि बिचमा छौँ ठुलो विशाल राष्ट्रहरूको, अब दुईटैलाई चाहिँ नि सन्तुलित ऊ चाहिँ नि गर्न सक्नुपर्छ। यहाँ सन्तुलित भइरहेछ, दुवै राष्ट्रलाई मिलाएर लानको लागि नेपाल सफल भएको छ अहिलेसम्म त राम्रै देखिरहेको छु। त्यसो नेपालको भविष्य राम्रो छ, उज्जवल छ? उज्जवल छ नेपालमा। हेर्नुहोस् यत्रो विशाल राष्ट्रको बिचमा छौँ हामी होइन, यसमा पनि उज्जवल नभए त चाहिँ नि अब हाम्रो अलिकति राजनैतिक वातावरणले मिलाउन नसके मात्र हो। यो हाम्रो जतिको उज्जवल भविष्य कहाँ छ अरू? तर जताततै भ्रष्टाचार भएको छ, धेरैले भन्न थालिसके, समस्या त छ नि। अब भ्रष्टाचारलाई अब मैले कसरी विश्लेषण गरौँ भन्नुहोस्, म ओदामा छैन होइन। एउटा नागरिकको नाताले तपाईँले भन्न सक्नुहुन्छ नि भ्रष्टाचार किन भइरहेछ, के कारणले भइरहेछ? अब केमा देख्नु भएको छ भ्रष्टाचार भनेको कुरो भन्नु? हरेक काण्डै काण्ड छ नि हाम्रो देशमा। अब काण्ड त अब भइरहन्छ, काण्ड सुशासन नभएपछि त काण्ड भइहाल्छ, सुशासन हुनु पर्यो। अनि तपाईँ पनि राजनीतिमा जाने नजाने कस्तो किसिमको सोचमा हुनुहुन्छ? होइन, राजनीतिमा त हेर्नुहोस् एउटा न एउटा राजनीतिमा त आम नागरिकले चासो राख्नु पनि पर्छ, जानु पनि पर्छ। तपाईँ कुन पार्टीमा जानुहुन्छ? अब त्यो बादमा कुन चाहिँ पार्टी स्विट होइन अहिले बताउनुहोस् न, तपाईँ काङ्ग्रेस कि कम्युनिस्ट कि राप्रपा कि अब जनता समाजवादी पार्टी कि बाबुराम भट्टराई महन्त ठाकुरको कुन पार्टी जानुहुन्छ? अब हेर्नुहोस् हामी चाहिँ नि जाने भनेको डेमोक्रेट धार्मै हो। त्यो भनेको नेपाली कङ्ग्रेसमा तपाईँको रुचि बढेको छ, राजनीति गर्ने चाहना छ? अब चाहना त भइहाल्छ। कङ्ग्रेस पार्टीमा तपाईँ जानुहुन्छ राजनीति गर्ने भविष्यमा? अब कङ्ग्रेस या चाहिँ डेमोक्रेट्स कुन चाहिँ नि हुन्छ? अहिलेको कम्युनिस्ट पनि के कम्युनिस्ट हो र डेमोक्रेट्सै हो नि? त्यसो केपी शर्मा ओली तपाईँलाई मनपर्ने नेता हो? एकदम। के कारणले भन्नुहोस्, जस्टिफाई गर्नुहोस् त। अब उहाँ चाहिँ नि एउटा के छ भने हेर्नुहोस् अहिलेको उसमा पनि देख्यो नि, जे होस् निडर रहेछ, एउटा राष्ट्रवादी नेताको र देशलाई केही विकास गरौँ भने भावना भएको नेता रहेछ। त्यसले गर्दाखेरि अलिकति मनपर्छ मलाई उहाँ। त्यसमा तपाईँलाई केपी शर्मा ओली मन परिरहँदाखेरि यो देशको निकास दिने त सर्वोच्च अदालत भयो नि त अहिले, चोलेन्द्र शमशेर जवारा। अब यसमा चाहिँ मैले कसरी बोलुँ? किन नबोल्ने? अब यसमा हेर्नुहोस् अदालतको विषयमा आम नागरिकले बोल्न उचित हुन्छ? त्यसो भए मलाई के बताउनुहोस् न, अदालतमा पनि भ्रष्टाचार त भइरहेछ नि। अब त्यो मैले कसरी थाहा पाऊँ भन्नु त? तपाईँलाई थाहा छैन? मेरो त्यो विषय नै होइन, न म वकिल न म न्यायाधीश होइन, म त एउटा तर व्यवसायी। तपाईँको दाजु त सर्वोच्च अदालतको प्रधान न्यायाधीश हो नि त, चोलेन्द्र शमशेर जवारा। अब दाजु भएर मैले कसरी चाहिँ उहाँहरूको संस्थामा मैले कसरी हेरौँ? तर धेरैले के भनेको छन् प्रभु शमशेर जवाराजी, अहिलेको अवस्थामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारा प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा सेटिङ भएको छ, संसद पुनर्स्थापना हुँदैन, त्यो सही हो? अब यो सहमति चाहिँ भएको छैन, कुरा मिलेको छैन। अब यो चाहिँ नि खोइ मैले देखाएको छैन, यो सेटिङ भनेको कुरो चाहिँ मैले देखाएको छैन। तपाईँलाई थाहा छैन? दुइटै चाहिँ नि निष्पक्ष चाहिँ नि संस्था हो,
यसमा कसरी सेटिङ बन्ने? अनि कङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि निर्वाचनको पक्षमा हुनुहुन्छ। मैले भनिहालेँ नि, कङ्ग्रेसको दुई धार देखियो, एउटा तपाईँको चाहिँ नि चुनावमा जाने, अर्को आन्दोलनमा जाने। त्यतिखेर अदालतले कस्तो निर्णय गर्नु पर्ला? अब अदालतको निर्णयमा मैले कसरी बोल्ने? मैले आम नागरिकले बोल्नलाई मिल्छ? देशमा विकासको सम्भावना धेरै देख्नु भएको छ तपाईँले? छ, विकासको सम्भावना नेपालमा एकदमै विकासको सम्भावना छ एकदम। तर उद्योगपतिहरू व्यापारीहरू समस्यामा छन् रे देशमा यतिखेर। अब अहिले त हेर्नुहोस्, अब अहिले कोभिडको कारणले अब यो समस्या भनेको एउटा समयलाई होला, 1 वर्ष 2 वर्ष होला, त्यसपछिबाट चाहिँ नि फेरि एउटै उसमा आइहाल्छ। सिनेमा हलहरू बन्द भएको छ, अब कहिले खुल्छ? तपाईँ पनि सिनेमाप्रति एकदम निकट भएर काम गरेको व्यक्ति हो। सिनेमाहरूको त भोलिदेखिबाट खोल्ने भन्ने एउटा भोलिबाट खुल्छ, सहमति छ, भोलिदेखि खोलिहाल्छ। अब हलहरू खोल्दाखेरि कोभिडको जोखिम होला नि जताततै। अब त्यसमा एउटा मापदण्ड चाहिँ नि छ, त्यो अनुसारको चाहिँ नि त्यति जोखिम हुँदैन। व्यवसायहरू ठप्प छ, अहिले चलिरहेको छ व्यवसाय त अब करिब भन्नुहोस् अहिले अब बल्ल अलिअलि चलायमान छ, चलायमान सुरु भयो, मान्छेहरू आउन थाले। आयो। थ्याङ्क यू सो मच प्रभु शमशेर जवाराजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद, यति बोल्ने मौका दिनुभयो। तपाईँको जनता जान्न चाहन्छन् र प्राइम टिभीलाई मेरो पनि हार्दिक यसरी प्रगति गर्दै जानुहोस्। धन्यवाद। नमस्कार। नमस्कार।